सामान्य सभापक महोदय, आज हामी आर्थिक वर्ष 81-82 को बजेट विनियोजनमा वन तथा वातावरण मंत्री मंत्रालय, खानेपानी मंत्रालय, संचार तथा सूचना प्रविधि मंत्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मंत्रालय अंतर्गत हामी छलफल गरिरहेका छौं। अघि माननीयजीहरूले भने जस्तै यो छलफलको अर्थ के हो र हामीले किन छलफल गर्नुपर्यो भन्ने यसको बारेमा हामीले बुझ्न पाएका छैनौँ। तैपनि यसो गर्नै पर्ने हुँदाखेरि पनि हामीले यसमा छलफल गर्न गइरहेका छौँ। अहिले पर्यटन मन्त्रालयको बारेमा हामीले कुरो गर्दाखेरि म सामान्य सभामुख मार्फत पर्यटन मन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँले मन्दिर र गुम्बा र धर्मशाला बनाउँदैमा देश समृद्ध हुन्छ र तपाईँको यो बजेट विनियोजन गर्दाखेरि यो तिनवटा बाहेक अर्को कुरो केही देखिएन र त्यसमा पनि बजेट छुट्याएको भनेको 10 लाख 5 लाख एकले कतिसम्म हामी हाम्रो मन्त्रालय र हाम्रो मन्त्रालयका कर्मचारीहरू र मन्त्रीजीहरूको भिजन भनेको कति सानो रहेछ भन्ने कुरो यसबाट त देखिन्छ नि। 1 लाख कहीं संघीय सरकारले 1 लाख को बजेट छुट्याउनु भनेको कहाँको नैतिकता हो, कहाँसम्म यो दिमाग पुगेको छ भने 1 लाख 2 लाख 5 लाख 6 लाख 7 लाख गरेर बजेट छुट्याएर कनिका छरिया जस्तै यसबाट देशले समृद्ध बनाउँछु र यस देशमा केही गर्छु भन्ने कुरो सोच्नु भनेको अचम्मको कुरो लाग्छ मलाई। पर्यटनमा हामीले के पनि गर्नु पर्दैन, हामी एउटा यस्तो विशाल देशको बीचमा छौँ, भारत र चाइनाबाट हामीले 1% मात्रै पर्यटक नेपालमा भित्राउन सक्यो भने हामी 6 महिना सुतेर बसे पनि हुन्छ, 6 महिना मात्रै काम गर्नुपर्छ। हामी जस्तै एउटा साइप्रस भन्ने देश छन्, त्यहाँ के पनि छैन, टापु छ, बिच समुद्र छ, समुद्रको बिचमा एउटा देश छन्, त्यहाँ 30,000 नेपाली काम गरिरहेको छ। त्यो नेपालीहरू कामदारहरूको काम भनेको आउने पाहुनाहरूलाई अतिथि सत्कार गर्नु हो र तिनीहरू समुद्रमा नुनिलो पानीमा नुहाउनको लागि त्यहाँ लाखौँ लाख पर्यटनहरू त्यतिकै आउँछन् र त्यहाँका होटलहरू 6 महिना काम गर्छन्, गर्मीमा जाडोमा त्यहाँ बसेर सुत्छन्, बसेर खान्छन्, तैपनि त्यो देश एउटा समृद्ध बनेको छ। त्यसकारणले हामीले गर्नुपर्ने काम पर्यटनमा भनेको अहिले भएको एयरपोर्टहरूलाई सञ्चालन गर्नुपर्ने, अहिले हामीसँग काठमाडौँमा भएको एउटा इन्टरनेसनल एयरपोर्टमा हामी प्लेनबाट ओर्लेर बाहिर निस्किँदाखेरि पनि 2.5 घन्टा समय लाग्छ, 3 घन्टा समय लाग्छ। त्यो प्रोसेस भनेको हामीले छिटो र छरितो र त्यहाँको सर्भिस हामी दिन सकिरहेका छैनौँ अनि हामी पर्यटनमा 1 लाख पर्यटन भित्राउने भन्ने हामी योजना राखेका छौँ। अहिले त्यस्तै हामी वन मन्त्रालयको कुरो गर्दाखेरि वन मन्त्रालयमा पनि त्यस्तै कनिका छरे जस्तै बजेट छरेर आएको छ। 23 वटा शीर्षकमा हामीले 15 खर्ब 71 अर्ब 79 अरब छुट्याएको देखिन्छन्। तर यो बजेटहरू जुन किसिमले अहिले हामीसँग दिनका दिन हामीले जुन कठिनाइहरू भोगिरहेका छौँ, जुन कुरोलाई प्राथमिकतामा दिनुपर्ने हो त्यो कुरोमा प्राथमिकतामा राखेको जस्तो मलाई लागेन। जस्तो चुरे संरक्षण गर्नको लागि 1 अरब 5 करोड रुपियाँ हामी मात्रै छुट्याएका छौँ, 1 खर्ब 5 करोडमा हाम्रो चुरे संरक्षण हुनसक्छ, हामी त्यहाँ कुनै काम गर्न सक्छौँ। अहिले मधेसमा पानीको हाहाकार छ, चुरे विनाश भयो भने मधेस मरुभूमिमा परिणत हुन्छन्। चुरेमा हामीले वाटर रिजर्भ बनाउन सक्छ कि सक्दैनौँ, त्यहाँ हामीले पानीलाई मात्रै त्यहाँ अब स्टोर गर्न सक्यो भने मधेसमा पानीको समस्या मलाई लाग्छ त्यतिकै समाधान हुनसक्छ र त्यसको बारेमा एउटा पनि योजना आएको जस्तो मलाई लागेको छैन। यहाँ चुरेमा हामीले हेर्दाखेरि पुरै नाङ्गै डाँडा देखिन्छन्, त्यहाँ एउटा पनि रुख देखिँदैन, चुरेभित्र हामीले किन वृक्षारोपण गर्दैनौँ। चुरेको हाम्रो देशमा अहिले सामान्य प्रशासन मन्त्रालयबाट वन के अरे केही नेपाल एन संशोधनमा चुरेमा भएको बालुवा गिटीलाई बेचेर देशलाई समृद्ध बनाउनुपर्छ सपना देख्नु भनेको दिउँसी सपना देखे होइन, यत्रो गरेर समृद्ध भएनन्। 5 खर्ब 4 खर्ब 5 अरबको चाहिँ हामीले गिटी र बालुवा बेच्यो भने हाम्रो देश समृद्ध हुनसक्छ। त्यस कारणले यस्तो चिजहरूमा हामीले बजेटहरूलाई लानु हुँदैन भन्ने जस्तो मलाई लाग्छ।
त्यस्तै अहिले तत्काल हामीले भोगिराखेको मानव र वन्यजन्तुको जुन एउटा द्वन्द छ त्यसको लागि हरेक वर्ष हामीले हाथीको हाथीबाट ज्यान गुमाएका छन्, बाघबाट ज्यान गुमाएको छ, भालुबाट ज्यान गुमाएको छ, त्यसको नियन्त्रण गर्नलाई हामीले यहाँ बजेट के गरेको छ, हाम्रो के छ, हाम्रो नीति के छ, हामी यसलाई कसरी कम गर्न सक्छौँ र यदि हामीले कम गर्न सक्दैनौँ भने मरेका परिवारलाई हामीले कसरी राहत दिन सक्छौँ, त्यसको बारेमा पनि हामीले पर्याप्त बजेट किन छुट्याउन सकेनौँ, किनभने यो त हरेक वर्ष हामीसँग एउटा डिफिसिट भइरहेको कुरो हो नि, त्यसमा पनि ध्यान गएको जस्तो मलाई लागेको छैन। त्यस्तै कृषि प्रधान देश भन्छौँ, आज कृषकहरूले लगाएको अन्न बालीहरूमा आज बाँदरको आतंक, बँदेलको आतंकले गरेर कृषकहरू यो आफ्नो खेती गर्न छोडिसकेको छ, त्यसको न्यूनीकरण गर्नको लागि हामीले बजेट छुट्याएका छौँ कि छैनौँ, त्यसमा पनि मलाई लाग्छ यसमा बजेट आएको जस्तो देखिँदैन। हरेक वर्ष वनमा डढेलो लाग्ने गरेको छ, त्यसको नियन्त्रण गर्नको लागि त्यसको मेकानिजमहरूमा हामीले कति पैसा छुट्याएका छौँ त्यो पनि मलाई लाग्छ यसमा के पनि त्यसमा भएको बजेटलाई नै निरन्तरता दिएको छ र तर नयाँ के पनि राखेका छैनौँ हामीले। त्यस्तै जलवायु परिवर्तनमा हाम्रो हिमाल पग्लिरहेको छ, जलवायु परिवर्तनले हामी 2045 जिरो कार्बनमा आउँछौँ भनेर हामी प्रतिबद्धता गरेका छौँ, त्यसको लागि हाम्रो के छ योजनाहरू, त्यो योजनामा हामीले कति बजेट छुट्याएका छौँ र त्यो परियोजनाहरूमा हामीले कसरी त्यसलाई आउने दिनहरूमा सञ्चालन गर्छौँ भन्ने कुरोमा बजेट छुट्याएको देखिएनन्। खालि बजेट भनेको पहिरो नियन्त्रण गर्ने, यो पहिरो नियन्त्रण गर्ने, पोखरी सौन्दर्यीकरण गर्ने, यस्ता चिजहरूमा अरू मन्त्रालयहरूबाट पनि बजेट आएको छ तर जुन वन मन्त्रालयको एउटा प्राथमिकतामा पर्नुपर्ने बजेटहरू हो त्यसमा पनि अलिकति कम देखिएको छ। त्यस्तै सञ्चार मन्त्रालयमा मैले एउटा शीर्षक देखेँ, मैले बुझ्न नसकेँ हो कि हुलाक निर्देशनालयमा हामीले पैसा राखेका छौँ, अहिलेको युगमा पनि हुलाकमा हामीले बजेट राखेर अनि हुलाक सेवा सञ्चालन गर्ने भनेको कस्तो किसिमको यो सञ्चार मन्त्रालयको भिजन होला, हामीले कहाँ गइरहेका छौँ, संसार कहाँ पुगिसकेको छ, कुनै पनि कुरामा हामीले प्रतिस्पर्धा गर्न सकिरहेका छैनौँ। एउटा एनसेलले दूरसञ्चारलाई खाइदियो, एउटा प्राइभेट इन्टरनेटले नेपाल दूरसञ्चारको जम्मै डाटालाई खाइदिन्छन्, कहीँ यहाँ काठमाडौँबाट तल झऱ्यो भने 4G के 3G पनि काम गर्दैनन्। संसार यति माथि गइसकेर पनि हामीले यो डाटामा किन हामी कमजोर छौँ, हामीसँग स्रोत र साधन हुँदाहुँदा पनि हामी चाहिँ पछाडि परिरहेका छौँ, यसमा के हाम्रो नीति र कार्यक्रमहरू के छन्, हामी कसरी अगाडि बढ्ने हो, यसमा पनि कुनै किसिमको एउटा योजना परियोजनाहरू आएको जस्तो मलाई लाग्दैनन्। एउटा अस्ति भर्खर एउटा मैले सुने न्युज कि डाटा सेन्टर एउटा दूरसञ्चारले बनाएको छन्, त्यसको लागि धन्यवाद दिन चाहन्छु, तर त्यो डाटा सेन्टर तपाईँ दूरसञ्चारको लागि मात्रै नभइकन यसलाई एउटा प्राइभेट डाटाले पनि त्यहाँ राख्न, सुरक्षित गरेर राख्न सक्यो भने त्यसबाट पनि थुप्रो आम्दानी गर्न सकिन्छ र त्यो डाटा सेन्टर राख्ने ठाउँ हाम्रो काठमाडौँमा कम भएको हुनाले त्यसलाई अझै विस्तारित गरेर सम्पूर्ण नेपालभरिको डाटाहरू त्यहाँ सुरक्षित होस् भन्ने म अपेक्षा गर्न चाहन्छु। त्यस्तै खाने पानीमा हामीले 1-2 लाख रुपियाँ खाने पानी भनेको हाम्रो मौलिक अधिकार हो, त्यो मौलिक अधिकारभित्र हामीले 1-2 लाखको धारा, 1-2 लाखको हामी चाहिँ के अरे पानी, मेलम्चीको कहानी त हाम्रो इतिहासै नै हो, मेलम्चीमा हामीले किन त्यो हरेक वर्ष अलिअलि बजेट छुट्याएर एकैचोटि हामीले किन धेरै बजेट छुट्याएर सधैँको लागि हामीले निराकरण गर्न सकिरहेका छैनौँ। अहिले पानीको हाहाकार छन्, हामीले ट्युबवेल दिइरहेछौँ, त्यसमा बजेट छुट्याएको छौँ 1.5-2 लाख। म मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु 1.5-2 लाखमा तपाईँले ट्युब पानी खाने सपना नेपालको जनताले गर्छ भन्ने कुरोमा विश्वास राख्नु भएको छ तपाईँले? त्यस कारणले यो सानो बजेटमा पनि तपाईँहरूको आँखा गएको हुनाले यो देशमा जबसम्म 10 प्रोजेक्ट किन नहोस् ठोस रूपमा एउटा पर्याप्त बजेट लगाएर यदि हामीले गर्न सकेनौँ भने हामीले जति पनि काम गर्छौँ त्यो काम अधुरो हुन्छ, कहिले पनि हामी पुरा गर्न सक्दैनौँ र यसै गरी हरेक वर्ष हामी कनिका छरे जस्तो गरेर देश समृद्ध हुन सक्दैनन्। धन्यवाद।